इन्डिया एनपी टिभी रुखमा मैले बाँसुरी बजाउने फेदमा मेरी मायालु लजाउने खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो त्यतिखेरै मेरो दिल बसेको थियो। नमस्कार, मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कला साहित्य र संस्कृतिको साझा चौतारी मिडिया एनपी अनलाइन टिभीका प्रत्येक श्रृङ्खला मार्फत हामी नेपाली कला साहित्य र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आएका विविध व्यक्तिहरूका साथमा उपस्थित हुने गरेका छौँ। नेपाली कला साहित्य र संस्कृतिका क्षेत्रमा लागेर हरेक स्रष्टा सर्जकहरूले कलाकारहरूले भोग्नुभएका जीवनका तिता मिठा अनुभवहरूलाई पनि समेट्ने गरेका छौँ। यसै सिलसिलामा आज मिडिया एनपी अनलाइन टिभीको यो कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ लोकप्रिय लोकगायक बद्री पङ्गिनी। पाल्पाको सामान्य परिवारमा जन्मिएका लोकगायक पङ्गिनी ससुरालीबाट नेपाली लोकगीत सङ्गीतका क्षेत्रमा प्रवेश गरेका हुन्। यही गीतले उनलाई चर्चाको एउटा शिखरमा पुर्यायो र निरन्तर लोकगायनमा लागिरहन प्रेरणा दियो। त्यसपछि उनले विभिन्न शैलीका लोकगीतहरू पस्किए। नेपाली लोकगीत सङ्गीतका बजारमा उनले गाएका प्राय अधिकांश गीतहरू लोकप्रियताको शिखरमा पुगे र सँगसँगै उनी निरन्तर लोकगायनमा लागिरहे। लोकगायनमा लाग्दा लाग्दै उनले निर्माया दोहोरी साँझ सञ्चालन गरे। त्यताबाट पनि लोकगायन सँगसँगै जीविकोपार्जन र जीवन धान्नका निम्ति उनलाई सहज भएको छ। तिनै लोकगायक बद्री पङ्गिनीका जीवनका तिता मिठा अनुभवहरू हामी मिडिया एनपी अनलाइन टिभीको कुराकानीको आजको श्रृङ्खलामा समावेश गर्नेछौँ। स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई। धन्यवाद छ सबैलाई। नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद छ। के गर्दै हुनुहुन्छ हिजोआज? हिजोआज अब नयाँ गीतहरू पनि गर्दैछु, अब स्टेज प्रोग्रामहरू पनि गर्दैछु। अब अलिकति चाहिँ देशमा एउटा देशको राष्ट्रियतामाथि, देशको स्वाधीनतामाथि, देशको चाहिँ एउटा सार्वभौमत्वमाथि जुन एउटा चाहिँ खतरा देखिएको छ त्यसका लागि जनतालाई सचेत गराउने कामहरू पनि भइरहेको छ। सडकमा पनि छौँ, गीत पनि गाइरहेका छौँ। यही विषयमा चाहिँ गीत तयार गर्दैछु। अब एक दुई दिनभित्रमा चाहिँ यो गीत पनि बजारमा आउँदैछ। अब सामान्य अब कलाकारको दिन जसरी बित्छ त्यस्तै छ। तपाईँले भनी पनि हाल्नुभयो होइन, केही दिनदेखि राजधानीका सडकहरूमा कलाकारहरूलाई हामीले पनि देखिरहेछौँ, हामी पनि हिँडिरहेछौँ सँगसँगै होइन। राजधानीमा यी कलाकारहरूका जुलुसहरू निक्लिरहँदा, राजधानीमा कलाकारहरू बोलिरहँदा जुन मधेसमा बलिरहेको आगो निप्छ? होइन, त्यो त अब सुरुवात हो नि त। तपाईँको मधेसमा आगो बलिरहने, राजधानीका कलाकार सुतिरहने भन्ने पनि त छैन नि त। राजधानीका कलाकारले पनि मधेसको आगो निभाउनुपर्छ भन्ने आवाज त उठाउन सक्छ नि त। मधेसमा जुन किसिमको समस्या छ होइन, जसरी चाहिँ मधेसी जनताको चाहिँ रगतको खोलो बगिरहेको छ भई, त्यसका चाहिँ माग विभिन्न प्रकारका होलान्, अब त्यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ सरकारले, अर्थात् त्यो समस्याको समाधान गर्नुपर्छ मधेसी दल र सरकार मिलेर भन्ने आवाज त कलाकारले उठाउन पाउँछ होला नि त। आउँदा आउँदै चिटिक्क परेको राष्ट्रिय झन्डाको साथमा देखियो, खासमा झन्डा उड्नु चाहिँ किन भएको? होइन नि, यो झन्डा त अहिले त मैले सुरुमै भने एउटा जुन स्वाधीनताको कुरा छ, राष्ट्रियताको कुरा छ, अहिले देश इतिहासमै सबैभन्दा चाहिँ एउटा नराम्रो अवस्थामा चाहिँ गुजिरहेको छ होइन। एउटा राष्ट्रियतामाथि सङ्कट आउने जुन अवस्था छ, यो बेलामा यो झन्डा मलाई छोड्न मन लागेन। मिल्दैन तर म सुत्दा पनि झन्डा उडेर सुत्थेँ, तर त्यो चाहिँ मिल्दैन। लगभग आजभोलि चाहिँ मसँग झन्डा छुट्दैन। मैले चाहे देश विदेश जुनसुकै ठाउँमा होस् मेरो साथमा झन्डा हुन्छ, अहिले पनि छ, हुन्छ। लोकगायक बद्री पङ्गिनीका बारेमा, बद्री पङ्गिनीका गीत सङ्गीतका बारेमा धेरैलाई थाहा छ। हजुर, आज हामी अलिकति बद्री पङ्गिनीको विगत जान्न चाहन्छौँ। तपाईँको जन्म कहाँ र कहिले भयो? मेरो घर चाहिँ पाल्पाको रामपुरमा हो। म जन्मेको नवलपरासीको रजारमा असार 16 गते मङ्गलबार बिहान 11 बजे हो। साल चाहिँ ठ्याक्कै याद भएन, म पछि भन्छु। कतिजनाको दाजु वा भाइ? कस्तो बिर्सेँ अहिले मैले, होइन साल भन्न किन डराउनु भएको? बिर्सेँ मैले, अब म पछि भन्छु नि त तपाईँलाई, पछि फोनमा भन्छु। अनि छोरी मान्छेहरू त डराउँथे, अब त छोरा मान्छे नि डराउँछ। बिर्सेरै हो, एकदम यो तनाव छ अहिले, बिर्सिरहेको छु। केटी फ्यानहरू घट्छन् भनेर हो कि के? त्यस्तो पनि होइन, फ्यानहरूले उमेर हेर्दैन, गीत हेर्ने हो। बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यकालमा चाहिँ म अलिक बढी अनुशासित थिएँ, अनि अलिक गेमहरूमा अलिक बढी रुचि राख्ने होइन, फुटबल, भलिबल,
क्रिकेट यी सबै कुराहरूमा चाहिँ अलिक बढी चाहिँ अझ विशेष गरी फुटबल, जसरी अहिले मेरो साथमा झन्डा हुन्छ त्यति बेला मेरो साथमा खालि फुटबल हुन्थ्यो अनि रमाइलो टाइपको पनि थिए, जस अलिकति रमाइलो गर्नुपर्ने तर मेरो अरू साथीहरूको दाँजोमा अलि अनुशासित त्यस्तै टाइपको थिएँ म। सानोमा विशेष गरेर कोसँग नजिक हुनुहुन्थ्यो? सानोमा त अब म चाहिँ मेरो जन्मदिने आमा भन्दा पनि मेरो ठुली आमा, मेरो दुईवटा आमा हुनुहुन्थ्यो, ठुली आमासँग म धेरै नजिक थिएँ अनि उहाँसँगै म खै आमाहरूले भनेको 6 महिनापछि म ठुलो आमासँगै हुर्किएँ अरे होइन, मलाई जन्मदिने आमासँग म त्यति धेरै बस्थेन, उहाँसँगै उहाँकै पछि लागेर हिँड्थेँ सानोमा, धेरै सानोमा चाहिँ उहाँ जता गए त्यतै त्यतै हिँड्थेँ उहाँको चाहिँ धोतीको चाहिँ उसमा थिएर। अलिक ठुलो हुँदै गइसकेपछि त अब साथीभाइहरू, अब दिदी, मेरो दिदी हुनुहुन्थ्यो, त्यसपछि गाउँघरका साथीभाइहरू सबैसँग नजिक थिए। स्कुल जीवनको सुरुवातको सम्झना छ? छ नि, किन नहुने। कसरी सुरुवात गर्नु? स्कुल मैले पढेको चाहिँ डरै ठाँटी प्राइभी थियो त्यति बेला, पछि चाहिँ मावि र अहिले उच्च मावि भइसकेको छ, त्यो स्कुलमा पढेको हुँ। खास मलाई चाहिँ अक्षर चाहिँ मेरो बुवाले नै चिनाउनु भयो, बुवाले र दिदीले, बुवाले फकाइ फकाइ पढाउनुहुन्थ्यो, दिदीले कुटी कुटी पढाउनुहुन्थ्यो अनि स्कुलको जीवन, म स्कुलमा पनि त्यति धेरै पढाइमा ध्यान दिँदै थिएँ, अब गीत गाउने यताउति होइन, कहिलेकाहीँ चाहिँ धेरै जसो माछा मार्न जाने, अब चरा खोज्न जाने, अब फुटबलै खेल्न हिँड्ने, अनि पढाइमा चाहिँ त्यति धेरै ध्यान हुँदैन थियो, तर चाहिँ पढेको कुरा चाहिँ मैले एकदमै सम्झिन्थेँ है। फेरि मेरो कस्तो थियो भने म चाहिँ नेपालीमा असाध्यै राम्रो थियो मेरो, अनि गएर इङ्ग्लिस एकदम कमजोर र म्याथ ठिक ठिकै, तर इङ्ग्लिस र म्याथ कमजोर हुनुको पनि कारण छ, नेपाली पढाउने र अरू विषय पढाउने सरहरूले अति माया गर्नुहुन्थ्यो, बद्री भन्नुहुन्थ्यो, तिमी भन्नुहुन्थ्यो होइन, एकदम मायाको हौसला दिनुहुन्थ्यो, त्यो हिसाबमा चाहिँ त्यो पढ्न पनि मन लाग्थ्यो, तर इङ्ग्लिस पढाउने अनि गएर म्याथ पढाउने सर अलिक कडा हुनुहुन्थ्यो, कुटिहाल्ने होइन, त भन्ने ओए बकुल्ले भन्ने होइन, जस्तो जान्ने विद्यार्थीहरूलाई चाहिँ तिमी भन्ने होइन, मलाई चाहिँ त भन्ने, अलिक त्यस्तै किसिमको व्यवहार गर्ने, त्यो गरेपछि त्यो सरहरूप्रति पनि मेरो अलिक घिडा होइन, अब त्यो सर प्रायः त म भाग थिएँ नै इङ्ग्लिस पढाउने र चाहिँ म्याथ पढाउने पिरियडमा चाहिँ म भाग थिएँ, यतिसम्मको 9 क्लास 10 क्लास पढ्दासम्म म भाग थिएँ म, मेरो अरू साथीहरू हुन्थ्यो रविचन्द्र, शोभाकान्त पोखरेल भन्ने, उहाँको त डेथ भइसक्यो, हामीहरू माथि चौतारीमा गएर मजाले चुड्किला भनेर गीतहरू गाएर यस्ता यस्ता अरू अरू बाहिरी कुराहरू गरेर हामी बस्थ्यौँ, तर चाहिँ त्यो सरहरूको बालामा चाहिँ भागिन्थ्यो, यसको कारण चाहिँ के हो भन्दा सरहरूले यसमा म सरहरूकै गल्ती देख्छु, यसो विद्यार्थीलाई बच्चालाई होइन चाहिँ गाली गरेर घिँडा गरेर त भनेर थर्काएर भन्दा पनि माया गरेरै चाहिँ पढ्न सिकायो भने सिक्ने सिक्न सकिन्छ भन्ने मैले पनि बुझेको छु, त्यो किनभने जस्तो नेपालीमा मैले एकदम राम्रो अङ्क ल्याउँथेँ, एकदमै राम्रो उत्कृष्ट, तर चाहिँ इङ्ग्लिसमा र म्याथमा चाहिँ म चाहिँ एकदम कमजोर थिएँ। स्कुल जीवनमा प्रेम पत्र लेखियो? अरे त्यो प्रेम पत्रको त कुरै नगरौँ नि, प्रेम पत्र त सानैदेखि लेखियो, खुब लेख्नुभयो, त्यो प्रेम पत्रहरू जवाफ आए? आए। आज के कस्तो लाग्छ सम्झिँदा? एकदम रमाइलो लाग्छ। ती प्रेम पत्र लेखेका साथीहरू कहाँ छन् आज? साथीहरू होइन, साथी मात्रै, जो अहिले मेरो जीवन साथी छन्, एकजनालाई मात्रै लेखेँ, अरूलाई लेखिनँ मैले, स्कुलदेखि चिठी लेखेर लिएर आउनु भएको? स्कुलदेखि चिठी लेखियो, 5-7 क्लास पढ्दादेखि नै चाहिँ एकदम प्रेममा चाहिँ परियो, उनले पनि लेख्थिन्, मैले पनि लेख्थेँ, आज उनले पठाउँथिन्, भोलि मैले पठाउँथेँ, पर्सि उनले पठाउँथेँ, निको पर्सि मैले पठाउँथेँ, एक दिन ग्याप भयो भने बोलचाल बन्द हुन्थ्यो, फेरि चाहिँ अगाडि बढ्थ्यो, यस्तो किसिमको थियो। राजधानी चाहिँ के को सिलसिलामा प्रवेश गर्नुभयो? खालि गीत गाउनको लागि। सानोमा त तपाईँ एकदम खेलमा रुचि राख्ने मान्छे, गायनमा खेल सँगसँगै गीत पनि गाउँथेँ, मेरो दुइटा थियो, गीत पनि गाउँथेँ अनि खेल्थेँ पनि, जस्तो 5 बजेतिर फुटबल ग्राउन्डमा गएपछि 4-5 बजेतिर स्कुलबाट आएर यसो अब पानी सानी ल्याउने, कहिले कहाँ अब घाँस सास पनि काट्ने होइन, अनि त्यो कामहरू सकेर कहिले भए भ्याए खाजा खाएर नत्र भोकै भए पनि ग्राउन्डमा गइहाल्थ्यो फुटबल खेलेर, फर्किने बेलामा गीत गाउँदै गाउँदै घरसम्म पुगिन्थ्यो। राजधानी छिरेको सुरुवाती दिनमा जीवनयापन गर्न चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो? होइन, आम नेपाली जस्तो गाउँबाट आएका, म त एउटा विकट थियो त्यति बेला पाल्पाको रामपुर, अब अहिले जस्तो थिएन, फोन थिएन, बाटो थिएन, केही थिएन होइन, त्यो एउटा खाल्टोबाट काठमाडौँको सहर
छिरेको मान्छेले कति सङ्घर्ष गर्नु पऱ्यो होला, कति दुःख भोग्नु पऱ्यो होला, त्यो त सहजै अनुमान लगाउन सकिन्छ। सजिलो थिएन नि ती दिनहरू, धेरै दुःखहरू भोगियो, धेरै कष्टहरू गरियो। अब तपाईँको रत्न पार्कमा पनि गएर सुत्यो होइन, दिउँसोमा एकदम निन्द्रा लाग्थ्यो, अनि चाहिँ म सुतेको रुममा चाहिँ हामी तिन चारजना चाहिँ पार्टनर गरेर सुतेको थियौँ। ती साथीहरूसँग भर्खर चाहिँ परिचय भएको थियो र चाबी त्यो साथीहरूसँग हुन्थ्यो होइन। म बिहानमा चाहिँ अभिनय सिक्न भनेर पुतली सडक आउँथेँ, अभिनय अनि गएर उद्घोषण सिक्न भनेर आउँथेँ म। अनि सिकेर अनि यही बाग बजारमा एकदम सस्तो खाना पाउँथ्यो, 25 रुपियाँ कि 12.5 कि 25 त्यस्तैमा मासु भात पाउँथ्यो त्यति बेला। त्यो खाएर म जान्थेँ अनि यस्तो निन्द्रा लाग्थ्यो। अनि त्यसपछि जाँदा साथीहरू चाहिँ चाबी लगाएर हिँड्नुहुन्थ्यो, अनि निन्द्रा लागेपछि म रत्न पार्कमा गएर त्यहाँ त्यति बेला एउटा राम्रो ऊ थियो, एउटा बस्ने ठाउँ थियो, त्यहीँ सुत्थेँ। कहिले चाहिँ त्यो पनि प्याक हुन्थ्यो, फेरि तल चाहिँ त्यस्तो चप्पल चाहिँ सिरानी लगाएर मजाले सुत्थेँ। अनि त्यसपछि पुकार दोरी थियो सुन्दारामा, अनि साँझ 6 बजे ठ्याक्क त्यहाँ चाहिँ गएर गीत गाउँथेँ। न अरू सङ्घर्ष गरेको भएर पनि होला, भाग्यवश मैले सङ्गीतमा गीतमा त्यति धेरै सङ्घर्ष गर्नु परेन। काठमाडौँ आएर पुकार दोरी साँझमा गीत गाउने अवसर पाएँ, म काठमाडौँ बस्ने एउटा बाटो त्यो भइहाल्यो। त्यसपछि भगवान् भण्डारी दाई हुनुहुन्थ्यो, उहाँले धेरै सपोर्ट मलाई चाहिँ गर्नुभएको, खेमराना मगर अनि धौलागिरी कास्ट सेन्टरले सुरुका दिनहरूमा। अनि सँगसँगै अब हाम्रो नारायण रायमाझी दाई, पुरुषोत्तम नेउपानी, राजेन्द्र लम्साल छेत्री होइन, अनि गएर अमर बिरे गुरुङ, प्रजापति प्राजुली, दुर्गा रायमाझी, जो सिनियरहरू हुनुहुन्थ्यो, जो जोसँग भेटेँ उहाँहरू पनि साह्रै माया गर्ने, मलाई अहिले पनि गर्नुहुन्छ, धेरै सपोर्ट सबैबाट मैले पाएँ। त्यसले गर्दाखेरि पनि सङ्गीतमै चाहिँ मैले त्यति धेरै सङ्घर्ष चाहिँ गर्नु परेन, तर सङ्गीतका लागि गरिने जुन सङ्घर्ष हो काठमाडौँमा सुरु सुरुका दिनहरूमा गरिने सङ्घर्षहरू त्यो मैले गरेँ। तर यो ठुलो कुरा चाहिँ होइन, यति सङ्घर्ष सबैले गर्छ, नेपाली हामी नेपाली नै हो। तपाईँका बुवा आमाको चाहिँ तपाईँलाई के बनाउने सपना थियो? होइन, बुवा आमा अब आमाहरू त अब छोरो चाहिँ मास्टर होस् भन्नुहुन्थ्यो जहिले पनि आमाहरूको, अझै मेरो तल आमाको, तल आमा र माथि आमा भन्थेँ मैले, मलाई जन्म दिने आमा तल आमा, हुर्काउने आमा माथि आमा, तल आमा चाहिँ त ठुलो भएपछि पढेर चाहिँ सर हुनुपर्छ, सबैले बद्री सर, मलाई बद्री सरको आमा भन्छन् होइन, सबैले नमस्कार गर्छन् भनेर त्यो किसिमको आमाको चाहना हुन्थ्यो। बुवाको चाहिँ अब पढोस्, अब जे क्षमता छ त्यही गरोस्, बुवालाई चाहिँ यही भन्ने चाहिँ थिएन बुवाको चाहिँ। सानोमा लोकगीत सङ्गीत कतिको गाउनुहुन्थ्यो? एकदमै गाउँथे, एकदमै गाउँथे, जति बेला पनि गाउँथे। किशोर अवस्थामा कस्तो स्वभावको हुनुभयो? अब किशोर अवस्थामा पनि त्यही हो, म अब बिस्तारै अब मेरो गाउँको साथीहरू अलि सबै अलिक छुच्चो छुच्चो टाइपको, जस्तो अब यी लडिहाल्ने झगडा गरिहाल्ने होइन, अब त्यस्तो त्यस्तोहरूमा चाहिँ अब सङ्गत त्यही किसिमको मेरो पनि थियो। तर ती मध्येमा पनि म राम्रो थिएँ अरे, मलाई त्यहाँ एकजना फिस्टे दमै भन्ने बुवा हुनुहुन्थ्यो, दमै बुवा, मलाई असाध्यै माया गर्ने, उहाँले चाहिँ सबैजना भएको बेलामा यी केटाहरूको सबभन्दा सध्य चाहिँ यो बद्री छ, बोधराजको छोरो भनेर चाहिँ उहाँले भनिदिँदा म मख पर्थेँ। र त्यस्तै त्यस्तै चाहिँ कारणले म अलिकति अरूभन्दा अलि अनुशासित टाइपको थिएँ, तर जति हुनुपर्ने त्यति होइन। तर अब पछि अलि म बोलिहाल्ने अलि चाहिँ कमेडी टाइपको पनि किशोर अवस्थामा होइन, सबैसँग घुलमिल भइहाल्ने त्यो टाइपको थिएँ। अब कस्तो थिएँ भने यसरी स्कुलमा 9 क्लासमा कि 10 क्लासमा पढ्दा साथीहरूले कुरा गर्नुभयो, ल त्यो केटीहरूसँग बोल्न सक्छस् भन्नुभयो मलाई साथीहरूले, आफ्नै क्लासको केटीहरूसँग होइन, बोल्न कत्रो कुरा हो, म हात मिलाउन सक्छु भन्थेँ मैले होइन। त्यो त्यति बेला केटीसँग हात मिलाउनु भनेको ठुलो कुरा हुन्थ्यो कि। अनि त्यहाँ सिर्जना देवकोटा अनि कुबिजा पोखरेल लगायतका त्यहाँ साथीहरू हुन्थ्यो, अनि म गएर के छ भनेर टक्क हात मिलाएर आइदिएँ होइन। हात मिलाएर आएपछि सबैले चाहिँ मलाई चाहिँ एकदम स्याबासी पनि दिए, ताली पनि मारे, तर पछि हल्ला चाहिँ के फिँगाइदिएछ भने बद्रीले 2 रुपियाँ लिएर केटीहरूसँग हात मिलायो भनेर चाहिँ मेरो बेजी पनि त्यहाँ साथीले गर्दैछ, तर मैले त 2 रुपियाँ लिएर 2 रुपियाँको लोभले चाहिँ होइन, फेरि त्यस्तो किसिमको अलिक चाहिँ फन्नी टाइपको पनि थिएँ म, अलिक नडराउने, कहिलेकाहीँ पऱ्यो भने झगडा पनि गरिहाल्ने त्यस्तो टाइपको पनि थिएँ म। तपाईँ भाग्यरेखा त बलियै भएको मान्छे हो, गायनमा जम्नु भएको छ होइन, तपाईँको कर्मरेखामा तपाईँको गायनका लागि गायनका क्षेत्रमा होइन भाउजूलाई चाहिँ कतिको समझदार पाउनुहुन्छ, कतिको सहयोग गर्नुहुन्छ? होइन, अब सुरु सुरुमा धेरै गाह्रो पर्यो, जति बेला उसले कलाकारको वास्तविकता उसले बुझ्न सक्थेनन् बिचरा, अब उमेरको हिसाबले पनि अलिक कच्चा र अनुभवको हिसाबले पनि, त्यो हिसाबमा चाहिँ अब सुरुका दिनहरूमा चाहिँ
धेरै तनावहरु उनले पनि भोगिन मैले पनि भोगे मेरा पनि गल्ती थिए उनका पनि थिए होलान हैन अनि तर अहिलेको अवस्थामा चाहिँ एकदम उनको धेरै साथ सपोर्ट अहिले म जहाँ छु जे छु हैन सम्पूर्ण चाहिँ सपोर्टहरु मैले पाउने गर्छु एउटा चाहिँ परिवार को तर्फबाट पाउने सबै किसिमका सहयोगहरु मैले पाइरहेको छु कलाकार हैन विभिन्न ठाउँमा हिँडिराख्नु पर्छ त्यति धेरै टाइम दिन भ्याउनु हुन्न होला कतिको गुनासो गर्नुहुन्छ अहिले छैन पहिला हुन्थ्यो बाबु आमाको छोरा छोरी प्रति र छोरा छोरीको बाबु आमा प्रति कस्तो खालको जिम्मेवारी हुन्छ अब त्यो यो जिम्मेवारी भनेको अब छोरा छोरी लाई हुर्काउने बढाउने पढाउने पालन पोषणका यी सम्पूर्ण जिम्मेवारीहरू चाहिँ बाबु आमाको हुन्छ त्यो मात्र हैन छोरा छोरीलाई कस्तो किसिमको संस्कार सिकाउने छोराछोरीमा कस्तो किसिमको चेतना जोगाउने होइन एउटा खालि चाहिँ स्कुलको चाहिँ पाठ्यक्रम मात्रै होइन तपाईँको चाहिँ एउटा घरको चाहिँ शिक्षा कस्तो दिने ती सम्पूर्ण चाहिँ भूमिकाहरू सम्पूर्ण दायित्वहरू चाहिँ बाबुआमा हुन्छन् यो हकमा चाहिँ अब केही कुराहरू त मैले छोरीलाई मेरो छोरीलाई मैले सिकाउन भ्याएँ होला सिकाएँ होला तर अधिकांश 98% चाहिँ त्यो मेरो श्रीमतीले गरेकी छिन् त्यो पनि एउटा ठुलो सपोर्ट हो मेरो लागि पछिल्लो समय बाबुआमा र छोराछोरी बिचको दूरी बढ्दो छ नि कारण के हुन् यो अब परिवर्तित समय पनि यसको कारण हुनसक्छ तर सबैमा त्यस्तो छैन अब अलिकति जस्तो छोराछोरीहरूलाई बोलस राख्ने है अब बाबुआमादेखि चाहिँ टाढा राखेर पढाउने यी कुराहरूले गर्दाखेरि पनि त्यो किसिमको चाहिँ समस्याहरू होइन त्यो किसिमको चाहिँ वातावरण आउँछ अलिकति बाबुआमासँग छोराछोरी नजिक हुने नहुने छोराछोरीसँग बाबुआमा नजिक नहुने त्यस्तो किसिमको हुन्छ तर अहिलेसम्म चाहिँ हाम्रो नेपाली समाजमा त्यस्तो छैन अब फेरि गायनका कुरा गरौँ औपचारिक रूपमा चाहिँ गायनमा कति सालबाट लाग्नुभयो मैले हिसाबमै मैले अब गीत चाहिँ भनौँ नौ दस वर्षदेखि नै मैले गाएको पाल्पाको रामपुरदेखि नै अब त्यहाँ हुने विभिन्न क्लबको कार्यक्रम पार्टीको कार्यक्रम रेउगाईको कार्यक्रम स्कुलका कार्यक्रम कुनै पनि मैले छोड्दिनँ थिएँ त्योभन्दा अगाडि त रथ्यौली पनि छोड्दिनँ थिएँ तिज बालन भजन कीर्तन विवाह कहीँ पनि म छोड्दिनँ तिजमा त म त अब एकदमै चाहिँ व्यस्त कलाकारै हुन्थेँ सानै भए पनि केटीको जस्तै स्वर हुन्थ्यो गीतहरू चाहिँ आफै रचना गर्थेँ आफै लेख्थेँ यो हिसाबमा चाहिँ अब अनौपचारिक रूपमा त्यसरी अगाडि बढ्यो अब औपचारिक रूपमै मैले 55 सालतिर मैले गीत रेकर्डिङ गरे हो त्यसपछि नै अब काठमाडौँ आएपछि नै अब सुरुवात भयो भनौँ न तपाईँलाई चिनाउने गीत अब सुरुमा मेरो अलिकति चलेको भनेको चाहिँ पिएन क्याम्पस आऊ बस मायालु गरौँ टाइम पास यो गीत चाहिँ खुब चल्यो त्यति बेला त्यसपछि म्याक्सिमम् चलेको भनेको ससुरालीमा तपाईँलाई कतिले होइन पार्टीको गायक पनि भन्छन् एउटा के छ भनेदेखि अब तपाईँको पार्टीको गायक भन्ने कुरामा नि कलाकार भनेको एउटा फुटबल प्लेयर जस्तै हो क्या तपाईँको चाहिँ अब क्रिस्टियानो रोनाल्डो अहिलेको चाहिँ एकदमै पपुलर चाहिँ फुटबल प्लेयर हो हिजो ऊ म्यान्चेस्टर युनाइटेडबाट खेल्थ्यो म्यान्चेस्टर युनाइटेडको थियो आज रियल म्याड्रिडबाट खेल्छ अब ऊ भोलि चाहिँ पिएसजी जाने उसले चाहिँ चाहना राखेको छ भोलि पिएसजीबाट खेल्दा होइन ऊ जहाँबाट खेल्छ उसको चाहिँ खेल्नुपर्ने उसको चाहिँ कर्म हो ऊ खेलाडी हो जहाँबाट पनि खेल्नुपर्छ त्यसो हामी कलाकार पनि अब कहिले चाहिँ माओवादीको स्टेजमा गएर गाउनु पर्ला कहिले एमएलएको स्टेजमा गएर गाउनु पर्ला कहिले कङ्ग्रेसकोमा गएर गाउनु पर्ला मैले सबैकोमा गाएको छु सबै पार्टीको स्टेजमा म गएर मैले गीत गाएको छु त मैले चाहिँ पैसा लिएर गाएको छु होइन मेरो आफ्नो पारिश्रमिक लिएर गाएको छु अब मेरो पेसा अब मलाई चाहिँ माओवादीले दिएको पैसा चल्ने एमाले दिएको नचल्ने काङ्ग्रेसले दिएको नचल्ने होइन नि त मलाई सबैले दिएको चल्छ मेरो पेसाप्रतिको इमान्दारिता देखाउँदाखेरि कहिले म काङ्ग्रेस स्टेजमा हुन्छु कहिले एमाले स्टेजमा हुन्छु कहिले माओवादीको स्टेजमा हुन्छु तर जसको स्टेजमा भए पनि म जनताको गीत गाउँछु राष्ट्रको गीत गाउँछु सम्पूर्ण चाहिँ नेपालको हित हुने गीत गाउँछु र सम्पूर्ण दर्शकहरूको चाहिँ मनपर्ने गीत गाउँछु फरक त्यति मात्र त्यस कारण मलाई कुनै पार्टीको टिका लगाउनु आवश्यकै छैन नढाँटी भने म अहिलेसम्म कुनै पार्टीको चाहिँ कुनै पदमा पनि छैन कुनै कमिटीमा पनि छैन कुनै चाहिँ जिम्मेवार उमा पनि म छैन खालि म कलाकार ग्रुपमा छु म सबैको कलाकार हो अब मान्छे हो
होइन मान्छेमा एउटा विचार हुन्छ, सिद्धान्त हुन्छ, आदर्श हुन्छ, कुनै पार्टीको विचार सिद्धान्तसँग प्रभावित हुनु, कुनै पार्टीको सिद्धान्त र विचारलाई मन पराउनु त्यो चाहिँ अपराध होइन। अर्को कुरा पनि छ बद्री पङ्गिनी, तपाईँले थेगोलाई लिएर पनि बढी विवाद गर्नुहुन्छ अरे नि। मैले हे थेगोलाई लिएर कहिले विवाद गरेर त्यस्तो म गर्दैन, म विवाद म गर्दै गर्दिनँ, म प्रतिवाद गर्छु कतिपय नकारात्मक कुराको। मलाई कसैले होच्याएको, अझै मलाई भन्दा पनि नेपाली लोकसङ्गीतलाई कसैले हेपेको, कसैले होच्याएको त्यस्तो कुराहरू मलाई मन पर्दैन होइन। त्यसको चाहिँ म विवाद मात्र होइन प्रतिवाद पनि गर्छु म त्यसको कुरा बुझ्नु भयो नि। जस्तो तपाईँले भन्न खोज्नु होला अहिले अब केही अन्य विधाका कलाकार साथीहरूले लोक कलाकारले गाउने जुन एउटा शैली छ हे भन्ने यसलाई लिएर केही होच्याएका, केही उडाएका, केही डोमिनेट गरेका कुराहरू चाहिँ बेला बेलामा आउने गर्छन्, त्यति बेला त म खुलेर विरोध गर्छु नि, त्यसलाई विवाद भन्नु मिल्दैन। लोकगीत त आत्मसम्मानको लागि चाहिँ आत्मरक्षा गरेको। लोकगीत गाउन सङ्गीत सिक्नु आवश्यक छ कि छैन? किन नहुने, सङ्गीत सिक्नु आवश्यकता छ, सङ्गीत त जुनसुकै विधाको लागि पनि आवश्यक छ, लोकगीतको मात्रै होइन। तर लोकगीत गाउन अरू गीत गाउनुभन्दा सजिलो छ, सरल छ, त्यसैले त लोकगीत धेरैले गाउँछन्, त्यसैले त लोकगीत धेरैले मन पराउँछन्, त्यसैले त लोकगीत सबैभन्दा धेरै पपुलर पनि छ। पुराना लोकगीत र हालका लोकगीतमा गुणस्तर र सांस्कृतिक हिसाबले कस्तो खालको परिवर्तन आएको छ? हो, सांस्कृतिक हिसाबले जुन एउटा चाहिँ जुन एउटा चाहिँ एउटा एउटा नेचुरल होइन जुन किसिमको एउटा चाहिँ मौलिकता पुरानो गीत सङ्गीतमा हुन्थ्यो त्यो किसिमको मौलिकतालाई हामीले कायम गरिरहन नसकेकै हो, तर हाम्रो प्रयास चाहिँ जारी छ। लोकगीत सङ्गीतमा विकृति आएछ भन्छन् नि, कस्ता खालका विकृति आएछन् र रोक्न कसले के गर्नुपर्छ? जस्तो भिडियो म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ हामीले अलिकति केही कुरामा ध्यान दिन सकिराखेका छैनौँ, त्यो कमजोरी मैले पनि गरेको छु होला, यदि छ मेरो भिडियोहरूमा भनेदेखि म यो कार्यक्रम मार्फत क्षमा चाहन्छु। मेरा शब्दहरूमा चाहिँ मैले सुरुका केही गीतहरू मैले जस्तो पिएन क्याम्पस र ब्युटी नम्बर वन भन्ने गीत गाएँ, त्यो गीत गाएकोमा मलाई चाहिँ पछुतो छ, त्यसमा पनि म क्षमा चाहन्छु। तर अबका दिनहरूमा म नेपाली लोकसङ्गीतलाई नेपाली लोकदोहोरीलाई हानि हुने काम गर्ने छैन र चाहिँ राम्रै हुने काममा म चाहिँ प्रयासरत रहनेछु। पुराना पुस्ताका लोकगीत सङ्गीत होइन अहिले पनि उस्तै के भन्छन् कालजै हिसाबका छन्, तर पछिल्लो समय बजारमा आएका लोकगीतहरू आउने र हराउने क्रम ज्यादा छ, किन यति छोटो भयो होला पछिल्लो समयका लोकगीत सङ्गीतहरूको आयु? लोकदोहोरीमा चाहिँ कस्तो भयो भने माघभन्दा पूर्ति धेरै भयो होइन, तपाईँले पक्कै पनि पढ्नुभयो होला चाहिँ माघ र पूर्तिको नियम। अब यसलाई एउटा मापदण्डको अभाव छ होइन, कस्ता गीतहरू गाउन पाउने, कस्ता गीतहरू गाउन नपाउने, कस्ता भिडियोहरू निकाल्न पाउने, कस्ता निकाल्न नपाउने, कतिकोलाई चाहिँ वरिष्ठ कलाकार भन्ने, कसलाई चर्चित कलाकार भन्ने, कसलाई बहुचर्चित भन्ने। अब अहिले यो मनपरी छ, जसले पनि गीत गाएको छ, अब एउटा भैँसी बेचेर पनि गीतै निकालेको छ, बारी बेचेर पनि गीतै निकालेको छ, विदेशतिर गएर चाहिँ 1-2 लाख ल्याएर पनि गीतै निकालेको छ, तपाईँको चाहिँ गीत गाउनुहुन्छ चाहिँ राजु परियारले, स्वर हुन्छ रामजी खाँडको, जानी नजानी लिपसिङ गर्छ अर्कै एउटा लाउरीले होइन, सरी लाउरी भनेर चाहिँ फेरि मैले त्यस्तो भन्न खोजेँ होइन, एउटा चाहिँ 2-4 पैसा कमाएर जो आउँछ उसले चाहिँ त्यो गरिराखेको हुन्छ, जसलाई सङ्गीतको चाहिँ सह पनि थाहा हुँदैन। रहरमा जुन कलाकार भन्ने एउटा होड चलेको छ, रहरमा चाहिँ जुन भिडियोमा देखिने मोडल हुने जुन होड देखिएको छ, त्यसले गर्दाखेरि पनि नेपाली गीत सङ्गीतलाई लोकसङ्गीतलाई घाटा परेको छ। त्यस कारण मैले कलाकार साथीहरूलाई पनि के भन्ने गर्छु भन्दा तपाईँको चाहिँ यो हप्तै पछि गीत ननिकालौँ, हप्तै पछि गीत रेकर्ड नगरौँ, कम्तीमा एउटा कलाकारको गीत दर्शक श्रोताले मिले 1 वर्ष होइन भने 6 महिना पर्खिन परोस् न, अनि पो त्यो गीतको महत्त्व हुन्छ, अनि पो मान्छेले फलानु कलाकारको कुन गीत आएछ भन्ने चाहिँ दर्शक श्रोताले थाहा पाउँछन् होइन। तर अब यहाँ त के छ भन्दा अब जसले पनि गाएको छ, जतिवटा पनि गाएको छ होइन, जे झिको बारेमा पनि गीत छ तपाईँको चाहिँ, अब अहिले मक्सिरमा पनि 30 गीत बजिराखेको हुन्छ, त्यति मात्र नि मिडियाले पनि त्यही गरिराखेको हुन्छ, तपाईँको चाहिँ उता दसैँमा चाहिँ रतौलीको गीत बजिराखेको हुन्छ। अब यस्ता किसिमका चाहिँ जुन एउटा मनपरी छ, यो कारणले गर्दाखेरि पनि नेपाली गीत सङ्गीतमा एउटा ठुलो क्षति भइराखेको छ। गर्न हामीले धेरै खोजेका छौँ, लगानी हामीले गरेका छौँ, मेहनत गरेका छौँ, बिचरा अब यो लोकसङ्गीत क्षेत्रमा लाग्ने कलाकारहरूको हेर्नुहोस् दुःख, उहाँले कति दुःखसँग गर्नुभएको छ। एउटा चाहिँ वास्तविक कलाकार जसले दोहोरी साँझमा चाहिँ कयौँ चाहिँ वर्षदेखि चाहिँ गीत गाउँदै आइरहेको छ
हैन आफ्नो चाहिँ गला चाहिँ रेड्दै आइरहेको छ उसँग सबै क्षमता छ उ चाहिँ कहिले अगाडि आउन सक्दैन अब जोसँग दुई चार पैसा छ कताबाट ल्याएर चाहिँ दुई चार पैसा लगानी गर्छ अनि त्यसपछि एउटासँग शब्द किन्छ अर्कोसँग चाहिँ लय किन्छ अर्कोलाई चाहिँ गाउन लगाउँछ अब उ चाहिँ वरिष्ठ कलाकार भनेर अब देश विदेश पनि पो घुमिरहेछ त दोहोरी गायक भनेर अझ एउटा दोहोरीको शब्द फर्काउन आउँदैन दोहोरीको द थाहा छैन होइन अब उस्तै पर्दा के पनि गरिदिन्छ भन्दा आजभोलि स्टुडियोमा गएर चाहिँ टुक्रा टुक्रा जोडेर गीत रेकर्ड गर्ने अनि त्यही लिएर स्टेजमा जाने अनि मुख चलाउने गीत बजाइदिने आ लखै ओखै गर्ने होइन अनि गएर पैसा लिएर हिँड्नेसम्मको कामहरू अहिले भइरहेका छन् तर जसले लोकदोहोरी चिनेको छ गीत सङ्गीत चिनेको छ यो क्षेत्रमा चाहिँ वर्षौँदेखि कर्म गरिराखेका छ सङ्घर्ष गरिराखेका छ तिनीहरूको अवस्था अब काठमाडौँमा कसरी टिक्ने होला घर परिवार कसरी पाल्ने होला यो अवस्थामा चाहिँ वास्तविक कलाकारहरू छन् यसको समस्या समाधानको लागि फेरि तपाईँले त्यो पक्कै सोध्नुहुन्छ त्यसको लागि राज्य स्तरबाटै एउटा पहल चाल्नुपर्ने हुन्छ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अहिले हामी त्यसैको लागि लडिरहेका छौँ राज्यसँग आवाज उठाइरहेका छौँ सम्बन्धित निकायसँग कुरा गरिरहेका छौँ तर जनता भोकै मरेको थाहा नपाउने सरकार देश जहाँ पैसा भएर पनि चामल किन्न पाइँदैन तेल किन्न पाइँदैन ग्यास किन्न पाइँदैन अब त्यसले नेपाली गीत सङ्गीतको बारेमा के सोच्न भ्याउला के गर्देला यसरी हामीहरू मलिरहेका छौँ स्टेज कार्यक्रममा लोकगीत सङ्गीतको माग चाहिँ कतिको हुन्छ राम्रो छ नि अहिले त लोकदोहोरी बिनाको स्टेज कार्यक्रम त मलाई थाहा छैन तपाईँलाई थाहा छ म त्यति स्टेज प्रोग्राम दाउँ दाउँ गएको छैन त्यही भएर सोधेको तपाईँ त फेरि सबै त्यो थाहा पाउनुहुन्छ नि त तपाईँभित्र दबेर रहेको कुनै त्यस्तो प्रतिभा छ गीत सङ्गीत बाहेक गीत सङ्गीत बाहेक फुटबल राम्रै खेल्थ्यो जस्तो लाग्थ्यो तर अब त अलि उमेर पनि भयो अब खेल्न पनि भ्याउँदैन अब बिहानमा एकछिन यसो फुटसल खेल्यो अब निर्माया दोहोरी साँझमा गीत गाउँदा बाह्र बज्छ घरमा गएर सुत्दा एक साढे एक दुई पनि बज्छ अब बिहान फेरि सात बजे साथीले फोन गर्छन् गएर एकछिन फुटबल खेल्यो अघि साल भन्न डराउनु भयो अहिले उमेर गइसक्यो भन्नुभयो भनेपछि डराउनु भएकै हो रहेछ नि बिर्सेर हो नि त डराएको होइन छ भने बुझ्छु अन्तिममा तपाईँका श्रोताहरूलाई के दिँदै हुनुहुन्छ नयाँ अहिले चाहिँ खरबारीमा भन्ने गीत रुखमा मैले बाँसुरी बजाउने फेदमा मेरी मायालु लजाउने खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो त्यतिखेरै मेरो दिल बसेको थियो यो गीत मैले अहिले बजारमा ल्याएको छु मिरा गिरी बहिनी र मैले गाएको गीत हो यो एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा अनि बिन्दवासिनी म्युजिक प्रणालीले यसलाई बजारमा ल्याएको छ धन्यवाद छ बिन्दवासिनी म्युजिक प्रणाली अहिलेको समयमा पनि बद्री बहिनी गीतको लागि सम्पूर्ण खर्च चाहिँ विवरणी गरेको छ होइन अनि गएर हाम्रो अञ्जली अधिकारी र प्रेम थापा उहाँहरू दुईजनाले अभिनय गर्नुभएको गीत हो यो गीत यहाँहरूको लागि र सँगसँगै अबको छ दिन पछाडि जुन अहिले एउटा राष्ट्रिय सङ्कट हामीले भोगिरहेका छौँ हाम्रो राष्ट्रियता माथिको जुन एउटा खतरा हामीले देखिरहेका छौँ त्यसको विरुद्धमा मैले एउटा गीत हिजो रेकर्ड गरेको छु अब एक दुई दिनमा चाहिँ म भिजुअल गरेर त्यो बजारमा ल्याउँदैछु त्यो गीत चाहिँ म सुनाइहालौँ अभावमा बाँच्न सक्छौँ दुःखमा हाँस्न सक्छौँ यो देशको स्वाधीनतालाई शिरमा राखेर पानीले पेट भरौँला बरु भोकै मरौँला बसिँदैन विदेशीको मुख ताकेर पानीले पेट भरौँला बरु भोकै मरौँला बसिँदैन छिमेकीको मुख ताकेर रोटी र बेटी भन्छौ हाम्रै घाँटी रेटी रहन्छौ भोचाइँदैन तिम्रो सदा सहायता बाँझोबारी खन्छौ आत्मनिर्भर बन्छौ बन्ने छ यो देश एकजुट भए त यो टाइपको होइन मिल केपी प्रचण्ड मिल सुशील दाई एकताको खाँचो छ अहिले देशलाई मधेसको आवाजको सम्बोधन गर
छिमेकी भनाउँदाको भर नपर यो गीत अब चार पाँच दिनभित्रमा बजारमा आउँदैछ यस्तै छ कलाकारको कर्म यस्तै छ कलाकारको भूमिका यस्तै छ कलाकारको जिन्दगी जे होस् अब अहिले जेसुकै भने पनि देश सङ्कटमा छ राष्ट्र सङ्कटमा छ यो बेलामा चाहिँ सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ सम्पूर्ण राजनीतिक दलहरू पार्टीहरू होइन के हिमाल के पहाड के तराई सबै एकजुट हुनुपर्छ अहिले हामी एकजुट भएनौँ र यो देशलाई जोगाउन सकेनौँ भने भोलि हाम्रो पुर्खाले यसरी हाम्रो सन्ततिले हामीलाई सराप्ने छन् त्यसको लागि हामी एकजुट हुनुपर्छ थ्याङ्क यू सो मच थ्याङ्क यू